दर्शक महानुभाव नमस्कार। हाम्रो च्यानल समाचारपाटी.com मा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं। आजका मुख्य समाचार लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि भिडियोमा एउटा लाइक अवश्य गरिदिनु होला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौं। कोरोना अपडेटबाट पछिल्लो 24 घण्टामा थप 403 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 5032 जनामा गरिएको परीक्षणमा 242 जना पुरुष र 161 जना महिला गरी 403 जनामा संक्रमण पुष्टि भएको हो। यीमध्ये 246 जना काठमाडौँ उपत्यकाका रहेका छन्। उपत्यकामा काठमाडौँ जिल्लामा 220, ललितपुरमा 23 र भक्तपुरमा 3 जना रहेका छन्। उपत्यका बाहिर चाहिँ बाँके र कास्कीमा 32 जना र नुवाकोटमा 11 जना भेटिएका छन्। संक्रमित भेटिएका अन्य जिल्लामा भने 10 जना भन्दा कम छन्। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको कुल संख्या 2,66,546 पुगेको छ। तीमध्ये 2,60,177 जना संक्रमण मुक्त भएका छन् भने 1,943 जनाको मृत्यु भएको छ। हाल देशभर सक्रिय संक्रमितको संख्या 4,426 रहेको छ। तीमध्ये 1,124 जना संस्थागत आइसोलेसनमा, 152 जना आइसियुमा र 33 जना भेन्टिलेटरमा उपचार भइरहेको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या 405 रहेको छ भने कोरोना भाइरसका कारण 6 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। आउनुहोस् दर्शक महानुभावको समाचारतर्फ लागौं। नेकपा ओली समूहका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले वैशाखमा घोषणा गरिएको निर्वाचनको माहौल तयार पार्न स्थायी कमिटिका नेताहरूलाई निर्देशन दिनुभएको छ। बुधबार बालुवाटारमा आफू निकट स्थायी कमिटी सदस्यहरूसँग ओलीले निर्वाचनको आधार तयार पार्ने गतिविधिमा केन्द्रित हुन निर्देशन दिनुभएको हो। माघे संक्रान्ति मनाउने गरी भनेर बोलाइएका स्थायी कमिटी सदस्यहरूसँग ओलीले अनौपचारिक छलफल गर्नुभएको थियो। भूगोलका इन्चार्जहरूसँग संगठन निर्माण गर्ने, भेला बैठक तथा आम सभाहरूबारे जानकारी लिनुभएका ओलीले सर्वोच्च अदालत र निर्वाचन आयोगमा चलिरहेको प्रक्रियाका बारेमा पनि सोध्नु भएको थियो। प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा परेको रिटबारे ओलीले सुभाष नेमुवाङसँग जानकारी लिनुभएको थियो। सर्वोच्चमा परेको रिटको सुनवाई विषयमै प्रवेश गरेको छैन। अहिले संवैधानिक इजलास कि पूर्ण इजलास नै टुङ्गिएको छैन, त्यसपछि मात्र अरू भन्न सकिन्छ, नेमुवाङको ब्रिफिङ थियो। निर्वाचन आयोगलाई दोस्रो पटक लेखिएको जवाफ पत्रको अन्तर्वस्तुबारे नेमुवाङले ब्रिफिङ गर्नुभएको थियो। नेमुवाङले बुधबार मात्र 21 पृष्ठ लामो पत्र बुझाउनु भएको थियो भने आयोगलाई निर्वाचनको तयारी नरोक्न आग्रह गर्नुभएको थियो। संक्रान्ति मनाउने र अनौपचारिक कुराकानी पनि गर्ने भनेर बिहान 11 बजेदेखि सुरु भएको भेटवार्तामा बालुवाटार दिउँसो अबेरसम्मै चलेको थियो। प्रधानमन्त्री ओलीले मन्त्रीहरूलाई समेत बालुवाटार बोलाउनु भएको थियो। स्थायी कमिटीमा नरहेका मन्त्रीहरूलाई पनि ओलीले निर्वाचन केन्द्रित हुने गरी गतिविधि गर्न सुझाव दिनुभएको छ। पुस 5 मा संसद विघटन लगत्तै नेकपा विभाजित भएकोले मन्त्रीहरू पनि अहिले देश दौडाहामा छन्। बालुवाटार पुग्नुभएका मन्त्रीहरूले पनि पार्टी गतिविधिबारे ओलीलाई ब्रिफिङ गर्नुभयो। स्थायी कमिटी सदस्यहरू र मन्त्रीहरूलाई ओलीले अब घोषणापत्र लेखनदेखि निर्वाचन परिचालनको योजना बनाउनेतिर सोच्न समेत निर्देशन दिनुभएको छ। अनौपचारिक छलफल भनिएकाले कुनै निर्णय भने भएन, तर हिजोको छलफल र अनौपचारिक ब्रिफिङले निर्वाचनको तयारीमा लाग्ने आधार बनाएको एक स्थायी कमिटी सदस्यले बताउनु भएको छ। आउनुहोस् दर्शक महानुभावको समाचारतर्फ लागौं। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री समेत रहनुभएका नेकपाका अध्यक्ष केपी शर्मा ओलीलाई कटाक्ष गर्नुभएको छ। प्रचण्ड माधव समूह काठमाडौँमा आयोजित कार्यकर्ता भेलामा प्रचण्डले भन्नुभयो, यो झुटो सुटो कुरालाई हो कि भन्ने पार्न सक्ने क्षमता चाहिँ केपीमा रहेछ। ओलीले विभिन्न सार्वजनिक मञ्चबाट लगाएका आरोपहरूको खण्डन गर्नुभयो। ओली तानाशाह, निरङ्कुश, लोकतन्त्र, गणतन्त्र, संघीयताको विरोधी, संविधानको विरोधीका रूपमा देखा परेको भन्दै छिट्टै केही महिनामा तह लगाइने उल्लेख गर्नुभयो। निर्वाचन आयोगबाट आधिकारिकता पाउने र सर्वोच्च अदालतबाट प्रतिनिधि सभा पुनः स्थापित हुने विश्वास पनि अध्यक्षद्वयको छ। ओलीले केही दिनअघि प्रचण्ड माधव पक्षलाई भगौडाको संज्ञा दिनुभएको थियो। त्यसको जवाफमा प्रचण्डले ओलीलाई निर्घिनीको संज्ञा दिनुभयो। ओलीलाई जवाफ दिँदै प्रचण्डले भन्नुभयो, उहाँले एक ठाउँमा बोल्दा हामीलाई भगौडा भन्नुभएछ क्या? यो अब सुन्न पनि कान थुन्ने, के थुन्नु, आँखाले देखिन्छ के आँखा छोप्नु। 72% केन्द्रीय सदस्य भगौडा र 30% पनि नभएको चाहिँ आधिकारिकता, त्यो रैथाने? यस्तो संसारमा कहीँ हुन्छ? केपी ओलीको दिमाग बाहेक अन्त बैठक बस्न पर्यो भने उहाँ बैठकबाट जहिले भाग्ने, उहाँ चाहिँ भगौडा नहुने? यस्तो पार्टीलाई लातानेर भाग्ने चाहिँ भगौडा नहुने? विधान अनुसार बैठक बस्दा हामी चाहिँ भगौडा हुने? यो लाज घिन अलिकति मान्छेमा हुनुपर्छ क्या? अलिअलि नैतिक भन्ने हुनुपर्छ नि। मान्छेले लाज मान्नुपर्ने ठाउँमा लाज पनि मान्नुपर्छ रे, डर मान्ने ठाउँमा डर पनि मान्नुपर्छ, घिन मान्ने ठाउँमा घिन पनि मान्नुपर्छ। निर्घिनी हुनुहुन्न क्या?
केपी ओलीजी त निर्घिनी लाजमर्दो, तर यो झुटो सुटो कुरालाई हो कि भन्ने पार्न सक्ने क्षमता चाहिँ केपीमा रहेछ। पार्टीमा एकै दिन वामदेव गौतमलाई बिहान बोलाएर तपाईँ नै प्रधानमन्त्री भनेर फकाउने, दिउँसो माधव नेपाललाई बोलाएर तपाईँ नै अभिभावक, तपाईँ नै पार्टी अध्यक्ष, तपाईँ नै अबको प्रधानमन्त्री भन्ने, बेलुकी आफूलाई बोलाएर एमालेमा पनि कोही भएन, त्यही भएर त तपाईँसँग एकता गरेको तपाईँ हो भनेर ओलीले भन्ने गरेको भन्दै प्रचण्डले हरेक कोणबाट ओलीले खाली ढाँट छलको राजनीति गर्दै आएको टिप्पणी गर्नुभयो। ओलीलाई ढाँट छलका कुरा गर्न दूध भात खाए जस्तो भएको उहाँको टिप्पणी रहेको छ। अर्का अध्यक्ष माधव कुमार नेपालले ओलीको इमान्दारितासँग कुनै साइनो नभएको बताउनुभयो। केपी ओली ढटुवा हो, इमान्दारितासँग ओलीको साइनो छैन नेपालले भन्नुभयो। संवैधानिक निकाय आफ्नो नियन्त्रणमा पार्नका लागि अध्यादेश ल्याएको, तर पार्टी बैठकमा झुट बोलेर संवैधानिक निकायहरूमा नियुक्ति गरेको भन्दै नेपालले ओलीलाई ढटुवाको संज्ञा दिनुभएको हो। त्यसो त प्रचण्डले पार्टीले काम गर्न दिएन भनेर ओलीले झुट बोलेको भन्दै त्यसको प्रमाण पेश गर्न चुनौती दिनुभयो। पार्टीले काम गर्न दिएन भनेर ओलीले दिउँसै रात पारेको उहाँको टिप्पणी रहेको छ। प्रचण्डले हतरपत्र पार्टी एकता गरिहालेकाले फुट आएको हो कि भन्ने शंका नगर्न नेता कार्यकर्तालाई आग्रह गर्नुभयो। पार्टी एकता गर्दा विचारमा पर्याप्त संवेदनशीलता देखाएको उहाँको भनाइ रहेको छ। प्रचण्डले भारतीय टेलिभिजन जी न्युजलाई दिएको अन्तर्वार्ता प्रति कटाक्ष गर्नुभएको छ र त्यसको उद्देश्य के थियो भन्दै खुल्दै जाने उल्लेख गर्नु भएको छ। प्रचण्डले ओलीलाई सुधार्न आफूले धेरै प्रयत्न गरेको पनि बताउनु भएको छ। अध्यक्ष प्रचण्डले ओलीलाई राजनीतिक जोकरको संज्ञा दिनु भएको छ र त्यस्तो जोकरपनको पछाडि नलाग्न सर्वोच्च अदालत र निर्वाचन आयोगलाई चेतावनी दिनु भएको छ। अन्यथा आन्दोलनको आँधीहुरी बतास आउने उहाँको चेतावनी रहेको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल समूहले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासँग केन्द्रदेखि प्रदेश सरकारसम्म सत्ता साझेदारीको प्रस्ताव राखेको छ। देउवालाई भेट्न प्रचण्ड र नेपाल बुधबार साँझ देउवा निवास पुग्नु भएको थियो। भेटबारे कांग्रेस उच्च स्रोतले भनेको छ प्रचण्ड र नेपालले नै भेटेर कुराकानी गरौँ भन्ने प्रस्ताव गर्नु भएपछि सभापतिले भेट्नु भएको हो। स्रोतले अगाडि भन्यो उहाँहरूले प्रतिनिधि सभा पुनर्स्थापनाका लागि संयुक्त सङ्घर्ष गर्ने र संसद पुनर्स्थापना भएमा सरकारमा सहकार्य गर्ने प्रस्ताव गर्नु भएको छ। साथै केन्द्रमा मात्र होइन प्रदेशमा पनि सत्ता साझेदारीको प्रस्ताव छ। भेटमा देउवाले अदालतले जे निर्णय गर्छ त्यही मान्ने बताउनु भयो। प्रचण्ड नेपालको प्रस्तावका सम्बन्धमा देउवाले पार्टीमा छलफल गर्ने बताएको ती नेताले बताउनु भएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष द्वय पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले नेपाली जनताको बलिदानीपूर्ण सङ्घर्षबाट प्राप्त सामाजिक र राजनैतिक अधिकारमाथि सरकारबाट प्रहार भइरहेको बताएका छन्। माघे संक्रान्ति अर्थात् माघी पर्वको अवसरमा संयुक्त शुभकामना सन्देश जारी गर्दै दाहाल र नेपालले भन्नुभएको छ नेपाली जनताको आपसी एकताबाट पैदा भएको परिवर्तनकामी सोचका कारण नेपालमा सामाजिक र राजनीतिक परिवर्तन सम्भव भएको हो। तर नेपाली जनताको बलिदानीपूर्ण सङ्घर्षबाट प्राप्त सामाजिक र राजनीतिक अधिकारमाथि सरकारबाट प्रहार भइरहेको छ। उहाँहरूले माघे संक्रान्तिको अवसरमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र र संविधानको रक्षाका लागि एकजुट भएर अगाडि बढ्न आदिवासी जनजाति लगायत सम्पूर्ण जनसमुदायमा अपिल समेत गर्नु भएको छ। उहाँहरूले थारू, मगर, छन्त्याल लगायतका समुदायले आफ्नो मौलिकता अनुसार मनाउने माघे संक्रान्ति र माघे संक्रान्तिको अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा शुभकामना व्यक्त गर्नु भएको छ। नयाँ वर्षको आगमनको रूपमा मनाइने यो पर्व सामाजिक दूरी कायम गर्दै स्वास्थ्य सुरक्षा अपनाएर आफ्ना परिवारका सदस्यहरू माझ हर्षोल्लासका साथ मनाउन पनि उहाँहरूले आग्रह गर्नु भएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली नेपाल भारत संयुक्त आयोगको 6औं बैठकमा भाग लिने सिलसिलामा बिहिबार अपराह्न भारतको नयाँ दिल्ली पुग्नु भएको छ। उहाँलाई इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा भारतका लागि नेपाली राजदूत निलाम्बर आचार्य तथा नयाँ दिल्ली स्थित नेपाली दूतावासका कर्मचारीले स्वागत गरेका थिए। मन्त्री गेवालीले शुक्रबार भारतको राजकीय अतिथि गृह हैदराबाद हाउसमा आफ्ना समकक्षी एस जयशंकरसँग भेटवार्ता गर्ने र सोही भवनमा हुने संयुक्त आयोगको बैठकको सह अध्यक्षता गर्नुहुनेछ। यसैबीच राजदूत आचार्यले भारतका प्रधान सेनापति बिपिन रावतसँग बिहिबार उहाँकै कार्यकक्षमा शिष्टाचार भेट गर्नुभयो। त्यस अवसरमा उनीहरूबीच नेपाल भारत मैत्री बारे छलफल भएको नेपाली दूतावासले जनाएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। गैर-आवासीय नेपाली संघ एनआरएनए बोलाएको विशेष अधिवेशन रोक्न माग गर्दै 5 जना एनआरएनए अभियन्ताहरूले परराष्ट्र मन्त्री प्रदीप गेवालीलाई पत्र लेखेका छन्। आईसीसी सदस्यहरू स्पेनका चिन्तामणी सापकोटा, संयुक्त राज्य अमेरिकाका शङ्कर खड्का, अस्ट्रेलियाका दीपक शर्मा, जर्मनीका विजय मोक्तान र अफ्रिकाका क्षेत्रीय सदस्य रोशन थापाले संयुक्त पत्र लेख्दै परराष्ट्र मन्त्रीको ध्यानाकर्षण गराएका हुन्। गत 2020 नोभेम्बर 22 मा बसेको एनआरएनए को 75औं अन्तर्राष्ट्रिय समन्वय परिषद बैठकमा अध्यक्ष कुमार पन्तले 23 र 24 जनवरी 2021 मा संघको विशेष महाधिवेशन गर्न प्रस्ताव राख्नु भएको थियो। भर्चुअल रूपमै बोलाइएको उक्त महाधिवेशन एनआरएनए को विधान विपरीत भएको भन्दै एनआरएनए का नेताहरूले परराष्ट्र मन्त्रीको ध्यानाकर्षण गराएका हुन्। विधान र परराष्ट्र मन्त्रालयको शर्त विपरीत बोलाइएको
बोलाइएको उक्त विशेष महाधिवेशनमा सहभागी नहुन उनीहरूले मन्त्री गेवालीलाई आग्रह समेत गरेका छन्। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। नेकपा ओली समूहका नेता महेश बस्नेतले प्रदेश सरकारलाई थप कमजोर बनाउनु पर्ने बताएका छन्। 3 तहको सरकार मध्ये केन्द्र र स्थानीय तह प्रभावकारी भए पनि प्रदेश कमजोर देखिएको भन्दै उहाँले अब यसलाई थप कमजोर बनाउनु पर्ने धारणा अगाडि सार्नु भएको हो। विराटनगरमा बिहीबार पत्रकारहरूसँग कुराकानी गर्दै उहाँले भन्नुभयो, स्थानीय तहका प्रमुख र उपप्रमुखलाई प्रदेश सभाको सदस्यको मान्यता दिउँ र उहाँहरूबाट निर्वाचित प्रदेश सभाबाट एउटा सरकार बनाऊ। उहाँले भन्नुभयो, यसरी बन्ने सरकारले संघीय सरकार र स्थानीय तहको बजेटमा समन्वय गर्ने, स्थानीय तहका कामको मोनिटरिङ तथा विकासको पहल गरोस्। यो मुद्दा आगामी चुनावको एजेन्डा नबन्ने तर त्यसपछि दलहरूले संविधान संशोधन गर्न सक्ने उहाँको भनाइ छ। बस्नेतले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्थामा जानुपर्ने बताउनुभयो। यो मोडेलमा जाँदा 2 पटकभन्दा बढी प्रधानमन्त्री हुन नपाउने व्यवस्था संविधानमा नै गर्नुपर्ने उहाँको भनाइ रहेको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। नेकपा ओली समूहका नेता महेश बस्नेतले पुष्पकमल दाहाल प्रचण्डले सूर्य चिन्ह दाबी गर्नु हास्यास्पद भएको बताउनुभयो। बिहीबार विराटनगरमा आयोजित पत्रकार सम्मेलनमा उहाँले भन्नुभयो, उहाँ पूर्व एमालेको बिरालो बोकेर हामीसँग ब्याउ गर्दै हुनुहुन्छ। नेता बस्नेतले प्रधानमन्त्री ओलीले संविधान अनुसार नै संसद विघटन गरेको पनि जिकिर गर्नुभयो। लोकतन्त्रको महत्त्वपूर्ण पक्ष आवधिक निर्वाचन हो भन्दै उहाँले विसङ्गतितर्फ जानुभन्दा 1.5 वर्ष अघि चुनाव गर्नु उपयुक्त हुने धारणा राख्नुभयो। 64% जनमत बोकेको व्यक्तिले संसद विघटन गरेकाले संसद पुनर्स्थापना गर्नु भनेको जनताको अभिमतको अपमान हुने बस्नेतको जिकिर छ। उहाँले पार्टीले अब प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको एजेन्डा अगाडि सार्नुपर्ने बताउनुभयो। दोस्रो पटक मृगौला प्रत्यारोपण गरेपछि केपी शर्मा ओलीको स्वास्थ्य राम्रो भएको र प्रचण्ड माधवले कम्युनिस्ट पार्टीको नेतृत्व गर्ने सपना असफल भएको पनि बस्नेतले बताउनु भएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। नेपालका लागि पूर्व भारतीय राजदूत रञ्जित रेईले 2 देशको बीचमा रहेको सीमा विवाद समाधान गर्न लामो समय लाग्ने तर अहिले कुनै न कुनै खालको संवाद भने सुरु गर्नुपर्ने बताउनु भएको छ। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीको भारत भ्रमणको पूर्व सन्ध्यामा भारतीय सञ्चार माध्यमलाई दिएको अन्तर्वार्तामा उहाँले अहिलेलाई प्राविधिक सर्वे टोलीबाट काम सुरु गर्न सकिने सुझाव दिनुभयो। उहाँले भन्नुभयो, यो समस्या समाधान गर्न लामो समय लाग्न सक्छ तर हामीले कुनै न कुनै रूपमा सुरु चाहिँ गर्नुपर्छ। 2 देशका सर्वे विभागले काम सुरु गर्न सक्छन्। परराष्ट्र सचिवको बीचमा वार्ता गर्न सकिन्छ र राजनीतिक तहमा पनि वार्ता गर्न सकिन्छ। उहाँले नेपालमा जुन दलको सरकार आए पनि भारतले निरन्तर रूपमा काम गर्नुपर्ने बताउनु भएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। कोभिड-19 को महामारी पछिको पर्यटन सेवालाई स्वास्थ्य, स्वच्छता र गुणस्तरीय बनाउन सेवा सञ्चालनका लागि स्वास्थ्य सुरक्षा मापदण्ड सम्बन्धी निर्देशिका HH1 प्रोटोकल म्यानुअल सार्वजनिक गरिएको छ। पर्यटन पुनरुत्थान कार्यदल, टुरिज्म रिकभरी टास्क फोर्स नेपाल TRTF नेपालले GIZ को प्राविधिक सहयोग र गेट फाउन्डेसनको सहकार्यमा पर्यटन सेवा सञ्चालनका लागि सुरक्षा मापदण्ड बनाएको हो। उक्त संस्थाको भर्चुअल रूपमा आयोजित कार्यक्रममा नेपाल स्थित जर्मन राजदूतावासका विकास सहायता विभागका प्रमुख डाक्टर स्टेफन रोसेक र कार्यदलका संयोजक तथा नेपाल पर्यटन बोर्डका पूर्व प्रमुख कार्यकारी अधिकृत दीपक राज जोशीले सुरक्षा प्रोटोकलको प्रशिक्षक तालिम म्यानुअल रूपमा सार्वजनिक गर्नुभयो। यस परियोजनाले कोभिड-19 पछि नेपाल सरकारद्वारा लागू गरिएको पर्यटनसँग सम्बन्धित सेवा प्रदायकका लागि सेवा तथा व्यवसाय सुचारू राख्नका लागि स्वीकृत मापदण्डमा आधारित पर्यटन र आतिथ्य सत्कार सेवा व्यवसाय सञ्चालनका लागि सुरक्षा मापदण्ड बनाउने लक्ष्य राखेको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। भारतका लागि नेपाली राजदूत निलाम्बर आचार्यले भारतीय सेनाका चीफ अफ डिफेन्स स्टाफ जनरल बिपिन रावतसँग भेटवार्ता गर्नु भएको छ। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले 3 दिने भ्रमणका लागि भारत पुग्नु केही समय अघि आचार्यले रावतसँग भेट गर्नु भएको हो। दिल्ली स्थित नेपाली दूतावासले उक्त भेटवार्तामा द्विपक्षीय सम्बन्धका बारेमा कुराकानी भएको बताएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा सवार हेलिकप्टर गोर्खामा आकस्मिक अवतरण गरेको छ। पालुङटारको आँपिपल भन्ने स्थानमा हेलिकप्टर आकस्मिक अवतरण गरेको हो। देउवा काठमाडौँबाट पर्वत जाँदै हुनुहुन्थ्यो। गोर्खाका एसपी सुरेन्द्र गुरुङले मौसम खराबी भएकाले केही बेर हेलिकप्टर आकस्मिक अवतरण गरेको जानकारी दिनुभएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। जग्गाधनीलाई थाहा नै नदिइकन जग्गा बेचेको आरोपमा प्रहरीले जिल्ला मालपोत कार्यालय सुर्खेतका 1 जना कर्मचारीलाई पक्राउ गरेको छ। मालपोतका नायब सुब्बा विश्वरूप सावदलाई बुधबार साँझ पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। वीरेन्द्रनगर 6 का सौगात रावतको नाममा वीरेन्द्रनगर 8 शङ्करचोकमा रहेको 6 कट्ठा जग्गा मध्ये 4 कट्ठा जग्गा नायब सुब्बा सावत र सन्तोष ठाकुरको मिलेमतोमा बिक्री गरेको सूचनाको आधारमा प्रहरीले अनुसन्धान थालेको थियो। उनीहरूमध्ये 4 कट्ठा जग्गा कित्ता काट गरी फरक व्यक्तिलाई बेचेको आरोप लागेको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक कनक बहादुर शाहीले प्रारम्भिक अनुसन्धान सुरु भइसकेको बताउँदै पीडितको जाहेरी आउन बाँकी छ। जाहेरी आइसकेपछि विस्तृत अनुसन्धान सुरु हुने बताउनु भयो। प्रहरी निरीक्षक शाहीले अर्का आरोपी ठाकुर फरार रहेको र
उनको खोजी भइरहेको पनि बताउनु भएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। विप्लव समूहले पश्चिम कमान्ड इन्चार्ज र सचिवालय सदस्य धर्मेन्द्र वास्तोला कञ्चन सहितका नेताको पक्राउ विरुद्ध आन्दोलनको घोषणा गरेको छ। समूहका महासचिव नेत्र विक्रम चन्द विप्लवले प्रेस विज्ञप्ति जारी गर्दै 5 दिने आन्दोलनको घोषणा गर्नुभएको हो। विज्ञप्तिमा 3 माघमा देशव्यापी विरोध जुलुस, 5 गते विरोध सभा, 7 गते विरोध प्रदर्शन, 9 गते मसाल जुलुस र 10 गते नेपाल बन्दको घोषणा गरिएको छ। सरकारले समूहमाथि दमन गरेको बताउँदै विज्ञप्तिमा भनिएको छ, जनताको अधिकारको हनन, भ्रष्टाचार, दलाली, कमिसनखोरी, तस्करी, राष्ट्रघातका विरुद्ध सङ्घर्ष गरिरहेको पार्टीका नेता कार्यकर्तालाई खोजी गिरफ्तार गर्नु, हिरासतमा निर्मम यातना दिनु, जेल हाल्नु, लाखौं धरौटी तोक्नु, कुनै पनि राजनीतिक व्यवस्थाको सामान्य मान्यतालाई समेत धज्जी उडाउनु हो। प्रहरीको विशेष ब्युरोले बिहिबार ललितपुर र मकवानपुरको सीमा क्षेत्रबाट कञ्चन सहित नेता विवेक कुमार र रोजन खनाललाई पक्राउ गरेको थियो। उनीहरूलाई ललितपुर प्रहरीको हिरासतमा राखिएको जनाइएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। महोत्तरीबाट कटुवा पिस्तोल सहित 1 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा धनुषाको जनकपुर उपमहानगरपालिका 17 मनहरपुर बस्ने 33 वर्षीय रामशंकर मण्डल रहेका छन्। प्रहरीले उनलाई मटिहानी नगरपालिका 8 चिउरा मिलबाट बिहिबार बिहान नियन्त्रणमा लिएको हो। प्रहरी चौकी मटिहानीबाट खटिएको प्रहरीले उनको साथबाट 1 थान कटुवा पिस्तोल र 1 राउन्ड गोली बरामद गरेको छ। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। मुद्दा मिलाइदिने प्रलोभन देखाएर 90,000 रुपैयाँ मागेको आरोपमा 1 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा मकवानपुरको टिस्टुङ पालुङ नगरपालिका 12 का 39 वर्षीय चन्द्र लामा भन्ने बुद्धिबहादुर घलान रहेका छन्। महानगरीय प्रहरी परिसर काठमाडौँका डीएसपी प्रमेश विष्टका अनुसार महानगरीय प्रहरी अपराध महाशाखा तथा महानगरीय प्रहरी वृत्त थानकोटबाट खटिएको संयुक्त प्रहरी टोलीले घलानलाई काठमाडौँको स्वयम्भूबाट बिहिबार बिहान नियन्त्रणमा लिएको हो। उनका अनुसार महानगरीय प्रहरी वृत्तमा अनुसन्धानको क्रममा रहेको एक मुद्दा मिलाइदिने प्रलोभन देखाएर पीडित पक्षसँग 90,000 रुपैयाँ मागेको आरोपमा उनी पक्राउ परेका हुन्। उनी विरुद्ध मुलुकी अपराध संहिता 2074 बमोजिम थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। दोलखामा बिहिबार साँझ भूकम्पको धक्का महसुस गरिएको छ। दोलखाको जुगु आसपास केन्द्रबिन्दु बनाएर साँझ करिब 5:25 मा 4 रेक्टर स्केलको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रका प्राविधिक सहायक राजेश शर्माले जानकारी दिनुभयो। दोलखामा गएको भूकम्प 2072 साल वैशाख 12 गते गएको भूकम्पकै पराकम्प भएको उहाँले जानकारी दिनुभयो। अवस्था दर्शक महानुभाव, आजका मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार, शुभ दिन।